Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेसको बुधबार साँझ आफ्नो पार्टी बैठक बसे। दुवै बैठकका दृश्य अन्य दिनभन्दा भिन्न थिए। काङ्ग्रेसभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्नुहुन्छ वा हुन्न भन्ने विवाद नेताहरूबीच चलिरहेको थियो। ठिक त्यही बेला उता बालुवाटारमा भने सत्तारूढ दलका शीर्ष नेताहरूले प्रधानमन्त्री ओलीको राजीनामा मागिरहेका थिए। प्रमुख विपक्षी दलले समेत सिधा राजीनामा माग्न नसकिरहेको बेलामा नेकपाभित्र चाहिँ आफ्नै प्रधानमन्त्रीलाई पद छाड्न भन्नुपर्ने परिस्थिति किन आयो? यसका पछाडि नेकपा नेताहरू प्रधानमन्त्री ओली, पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमका स्वार्थ एवं सम्बन्धका श्रृङ्खलाबद्ध पहेँली केलाउनु पर्ने हुन्छ। खासमा नेकपा विवादका 5 पात्र यिनी हुन् जो झन्डै 1 वर्षदेखि भित्रभित्रै भइरहेको रिहर्सल अहिले मैदानमा उत्रिएर खेल्दैछन्। विधि, पद्धति, राजनीतिक इमान, नैतिकताको कुरा ओलीको राजीनामा प्रकरणमा उठेको छ। तर सबै नेताहरूको विगत हेर्दा को कति पानीमा छन् भन्ने छर्लङ्ग हुन्छ। अहिलेको विवाद कसरी उत्कर्षमा पुग्यो भन्ने केलाउन पछिल्लो 12 महिनाको केही महत्त्वपूर्ण मोडतर्फ फर्किनुपर्ने हुन्छ। 2076 जेठमा तत्कालीन एमाले र माओवादी बीच पार्टी एकीकरण भएको 1 वर्ष पुगे तापनि पोहोर जेठमै नेकपाभित्र आन्तरिक सङ्घर्ष चर्किएको थियो। पार्टीको सिद्धान्त जनताको जनवाद या बहुदलीय जनवाद हुने भन्नेमा मुख्यतः पूर्व एमालेका ओली पक्ष र पूर्व माओवादीका बीच मतभेद थियो। त्यही मतभेदकै बीचमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र प्रधानमन्त्री बीच आधा समय सरकार सञ्चालन गर्ने सहमति भएको जेठ 15 गते सार्वजनिक गरिदिए। यो सँगै सरकारको आयुबारे अड्कालबाजी हुन थाले। ओली प्रचण्ड सम्बन्ध पनि चिसिँदै गयो। 3 महिनामा सक्ने भनिएको पार्टी एकीकरण प्रक्रिया ठप्प जस्तै भयो। सरकार एकलौटी चलाइरहेका ओलीले पार्टी समेत आफ्नै मर्जीमा हाँक्न थालेपछि प्रचण्डले आफ्नो हैसियत र भूमिका के हुन्छ भनेर ओलीलाई बारम्बार सोधिरहन्थे, जुन प्रश्न उनले बुधबारको पार्टी सचिवालय बैठकमा पनि दोहोऱ्याए। पार्टी एकीकरण भए यता 2 वर्षको अवधिमा प्रचण्ड सचिवालय बैठकमा त्यति आक्रोशित रूपमा प्रस्तुत भएको आफूले पहिलो पटक देखेको उपस्थित एक नेताले बताए। वरिष्ठ नेता नेपाल पनि प्रधानमन्त्री ओलीको कार्यशैलीबाट असन्तुष्ट थिए। त्यस यताका आफूलाई एक्लाइको ठान्दै नेपालले धेरै पटक पार्टीका सार्वजनिक कार्यक्रममा समेत छाडेर हिँडे। यद्यपि उनीमाथि आफू अनुकूल हुँदा चुपचाप बस्ने र प्रतिकूलमा मात्रै विरोध गर्ने गरेको आक्षेप नलागेको होइन। असार 1 गते युरोप भ्रमणबाट फर्किएसँगै साझा प्रधानमन्त्री ओलीले नेता नेपालसहित लामो भालाकुसारी गरेर सरकारको गरेको कामको विरोध गरेको भन्दै दुःख पोखेका थिए। त्यति बेला नेपालले सरकारको काम एकलौटी गरेर बिगारेको भन्दै प्रधानमन्त्रीलाई सचिन सुझाव दिए। त्यो बेला नेपाल बीचमा थिए। ओली र प्रचण्डबीच संवादहीनता बढिरहेको थियो। दिनदिनै जसो भेट्ने र छलफल गर्ने गरेका प्रचण्ड ओलीबीच जेठ 25 पछि एकैपटक असार 4 मा छोटो कुराकानी मात्र भयो। असार 1, 11 र 12 गतेको छलफलमा उनीहरूबीच मतभेद उत्कर्षमा पुगे जस्तो देखिन्थ्यो। त्यो बेला प्रचण्डले आफ्ना निकटस्थहरूसँग भनेका थिए, अब त सकिन्न कि के हो। 2 अध्यक्षबीचको शक्ति सङ्घर्षले पार्टी सचिवालय बैठक समेत असार 7 पछि एकलौटी साउन 5 गते बसेको थियो। अध्यक्ष द्वयले त्यो अवधिभरमा मनको मैलो पखाल्न 15 चोटि भेटेको सार्वजनिक जानकारीमा आयो। त्यतिखेर प्रचण्डले ओली र नेपालसँग समानान्तर रूपमै भेट्ने र छलफल गर्ने गरिरहेका थिए। ओली र नेपालले पनि प्रचण्डलाई उपयोग गर्न चाहे जस्तो देखिन्थ्यो। त्यो बेलाको अर्को सङ्घर्ष राजनीतिक दस्तावेजलाई लिएर चलेको थियो। पार्टीको सिद्धान्त जनताको जनवाद हुने भनेर माधव कुमार नेपाल नेतृत्वको कार्यदलले तयार पारेको र सचिवालयले पारित गरेको प्रतिवेदन सार्वजनिक गर्न ओलीले आनाकानी गरेको आरोप प्रचण्डले लगाइरहेका थिए। त्यो पृष्ठभूमिमा प्रचण्ड र नेपालबीच अब ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षका रूपमा स्वीकार्न सकिन्न भन्ने निचोड निस्किएको थियो। त्यो थाहा पाएको बालुवाटार भन्ने बारम्बार झस्किरह्यो। त्यही बेला प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु रिमालले एउटा विवादास्पद ट्विट गरेका थिए। भनिन्छ छौडाहरू आफै चलमलाउँदैनन्, कसैले छाडेछन्, दुःख दिन्छन्, यी छौडाहरू आफै चलायमान हुन् कि कसैले छाडेका। रिमालको यो विवादात्मक ट्विट त्यति बेला आएको थियो जुन बेला प्रचण्ड र नेपाल बीचको ओलीको विकल्प खोज्ने छलफल चलिरहेको थियो। साउनको सुरुवाती दिनमा प्रचण्ड र नेपाल ओली सत्ता ढालेर एकजना प्रधानमन्त्री अर्को चाहिँ पार्टी अध्यक्ष बन्ने गोप्य सहमति गरे। त्यसको सुइँको पाएका प्रधानमन्त्री ओलीले राजनीति यसरी खेले कि सहमतिको पासा पुरै उल्टियो। उनले आफू विरुद्ध लागेका नेताहरूलाई फकाउन क्रम वामदेव गौतमलाई सुरु गरे, जसरी अहिले पनि गरिरहेकै देखिन्छ। ओली
ओलीले असार 26 गते गौतमलाई बालुवाटार बोलाएर केक काट्दै उनको जन्मदिन मनाइदिए। त्यो दिन गौतमलाई पार्टी उपाध्यक्ष, संगठन विभाग प्रमुख र भावी प्रधानमन्त्रीका रूपमा पनि प्रस्ताव गरे। बालुवाटारको हाल पुनर्निर्माण चलिरहेको भवनको कार्यकक्षमा बसेर आफ्नो फोटोतिर देखाउँदै ओलीले गौतमलाई भनेका थिए, तपाईँलाई पनि भित्तामा यसै गरी फोटो झुन्डाउने मन छैन? प्रधानमन्त्री बनाउने जिम्मा मेरो भो, मलाई सहयोग गर्नुहोस्। ओलीले त्यतिखेर गौतमलाई कास्की 2बाट चुनावमा उठाउने र प्रधानमन्त्री बनाउने आश्वासन दिएका थिए। दङ्ग परेका गौतम प्रचण्ड क्याम्प छाडे। उनको आउजाउ खुमलटार भन्दा धेरै बालुवाटार हुन थाल्यो। गौतमबाट खेल सुरु गरेका ओलीले क्रमशः प्रचण्ड र झलनाथ खनाललाई पनि आफ्नो पक्षमा पारे। खनाललाई वरियता बढाएर माधव कुमार नेपालभन्दा माथि उकालो आश्वासन दिए। प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउँछु भने। यति चाँजो मिलाएर ओली उपचारका लागि सिङ्गापुर गए। त्यति नै बेला गौतमले पनि जनताको बहुदलीय जनवादको पक्षमा लामो लेख लेखेर आफू ओली क्याम्पमा पुगिसकेको जनाउ दिए। त्यति बेला धोका पाए माधव नेपालले। भदौ 1 गते बसेको नेकपा सचिवालय बैठकले वरियताकामा माधव नेपाललाई झलनाथ खनाल भन्दा तल झार्यो। गौतमलाई उपाध्यक्ष बनाउने प्रस्ताव पारित गर्यो। सैद्धान्तिक बहसमा प्रचण्ड भन्दा बिल्कुल फरक धार बोक्ने ईश्वर पोखरेललाई स्कुल विभाग प्रमुख बनाइयो। त्यसैगरी प्रचण्ड र नेपाल मध्ये एकजनालाई प्रधानमन्त्री, अर्को अध्यक्ष हुने गोप्य सहमति अर्थहीन बन्न पुग्यो। प्रचण्डले आफूलाई धोका दिएको नेपालले ठाने। असर भदौ 5 गतिको सचिवालय बैठकमा देखियो। त्यही दिन दोस्रो पटक उपचारका लागि सिङ्गापुर जान लागेका प्रधानमन्त्री ओलीलाई स्वास्थ्य लाभको कामना गर्दा नेपालले ओलीबाट नमिठो जवाफ पाए। तपाईँले मेरो मृत्युको कामना गरिरहनु भएको छ, तपाईँले दिएको शुभकामना चाहिँदैन, ओलीले नेपालसँगै भनेका थिए। त्यसपछि ओली र नेपालबीच तिक्ततापूर्ण सम्बन्धको सिलसिला लामो कालसम्म चल्यो। नेपाल बालुवाटार फर्केरै गएनन्। प्रधानमन्त्री ओलीले प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने वचन त दिएका थिए, तर उनले मनले मानिरहेको थिएन। त्यसैले फेरि प्रचण्ड विरुद्ध गोटी चल्न थाले। त्यसका लागि नेपाल र गौतमलाई हातमा लिनुपर्ने हुन्थ्यो। तर बिरामी भएका बेला समेत ओलीले आफ्नो शुभकामना समेत नलिएपछि विरक्तिएका नेपाल बालुवाटार जान अन्कनाउँथे। कार्तिक 26 गते अचानक उनलाई प्रधानमन्त्रीले डाके। झन्डै 2.5 महिनापछि बालुवाटारको दैलो टेकेका नेता नेपालले झन्डै 5 घण्टा प्रधानमन्त्रीसँग भालाकुसारी गरे। त्यही भेटमा प्रधानमन्त्रीले उनलाई भारतीय पक्षले अतिक्रमण गरेको नेपाली भूमि वार्ता गरी विशेष दूत बनेर दिल्ली जान प्रस्ताव गरे। नेपालले पनि त्यसै अनुसार अध्ययन र भेटघाट गर्न थाले। त्यसै बेला नै ओलीले गौतमलाई राष्ट्रिय सभा सदस्य बन्न प्रस्ताव गरे र उनी र नेपाललाई आफूतिर तान्न तर प्रचण्डलाई कार्यकारी अध्यक्षको भूमिका नदिने प्रयास थाले। त्यतिखेर भने उनी सफल भएनन्। मङ्सिर 4 को नेकपा सचिवालय बैठकले प्रचण्डलाई दल र ओलीलाई सरकारको भागभण्डा गर्यो। ओलीसँग सहमति भएको 5 महिनापछि प्रचण्ड पार्टीको कार्यकारी प्रमुख भए। त्यतिखेर कुराकानीमा प्रचण्डले भनेका थिए, मलाई बल्ल कार्यकारी अध्यक्ष भएको फिलिङ आएको छ। मङ्सिर 10 गते मध्यराति प्रधानमन्त्रीले बिरामी परे। 10 दिन अस्पतालमै बसे। कार्यकारी अध्यक्ष भएपछि प्रचण्डले मङ्सिर 23 गते पहिलोपटक आफ्नो एकल अध्यक्षतामा पार्टी कार्यालय धुम्बाराईमा सचिवालय बैठक राखे भने ओलीले त्यही दिन बालुवाटारमा मन्त्री परिषद बैठक बोलाए। त्यो दिन दुई अध्यक्षहरूले आफ्ना मोर्चा सम्हालिरहेका छन् भनेर स्पष्ट सन्देश दिएको थियो। प्रचण्डले मङ्सिर 29 देखि पार्टी स्थायी कमिटी बैठक पनि एकल अध्यक्षतामा सञ्चालन गरे। तर त्यो आत्मीयता धेरै टिकेन। सभामुख पदमा कृष्णबहादुर महराको बहिर्गमनपछि नयाँ सभामुख कसलाई बनाउने भन्नेमा उनीहरूबीच फेरि रस्साकसी चल्यो। एमसिसी प्रकरणले पनि प्रचण्ड र ओलीलाई दुई किनारामा विभाजित गर्यो। गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने या नबनाउने भन्ने अर्को प्रकरण नेकपाभित्र थकियो। कसै गरे पनि कुरा नमिलेपछि पुस 23 गते भैँसीपाटी गठबन्धन जन्मियो। वामदेव गौतम निवासमा भएको भेलामा गौतमलाई राष्ट्रिय सभा सदस्य चयन गरेर प्रधानमन्त्री बनाउने, त्यसका लागि संविधान संशोधन गर्ने, सभामुख पद पूर्व माओवादी पक्षलाई दिने र यथास्थितिमा एमसिसी पारित नगर्ने निष्कर्षमा पुग्यो। नेताहरू पुगे। त्यही बमोजिम अग्निप्रसाद सापकोटा सभामुख चुनिए। यता प्रधानमन्त्री ओलीले भने भैँसीपाटी गठबन्धनबाट निकै चिडिए। त्यसलाई उनले आफू विरुद्ध घेराबन्दी भएको रूपमा बुझे। तर सभामुखका सम्बन्धमा भैँसीपाटी सहमतिबाट नेताहरू नहच्किएको देखेपछि सापकोटालाई सभामुख बनाउन ओली बाध्यतावश राजी भए। नेकपाको माघ महिना केन्द्रीय कमिटी बैठक वरिपरि केन्द्रित भयो। पार्टी एकतापछि पहिलोपटक बसेको विशाल आकारको केन्द्रीय कमिटी नेकपाका नेताहरू फरक फरक कितामा विभाजित भए। प्रचण्ड र नेपाल पक्षका नेताहरूले ओली सरकारको आलोचना गरे। भैँसीपाटी गठबन्धनको निर्णय अनुसार फागुन 10 को सचिवालय बैठकले राष्ट्रिय सभा सदस्यलाई पनि प्रधानमन्त्रीको ढोका खोल्न सकिने गरी संविधान संशोधनका लागि कार्यदल बनाउने र त्यसको नेतृत्व माधव कुमार नेपाललाई दिने निर्णय गर्यो। नेपालले काम थालिसकेका थिए, तर सचिवालयभित्रै मतभेद भएपछि कार्यदल बनाउने निर्णय फिर्ता भयो। सँगै गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने सचिवालयको निर्णय पनि ओलीले मान्दिन भनेपछि गौतमका नाममा पार्टीभित्र फेरि बमण्डल सुरु भयो।
बालुवाटारसँग गौतमको सम्बन्ध चिसियो। पार्टीभित्रका यी सबै रस्साकसीलाई थाँती राखेर प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना भए। उनी डिस्चार्ज हुने बेलासम्ममा मुलुकमा राजनीतिक रस्साकसी भन्दा कोरोनाको कहरले थिचिसकेको थियो। चैत्र महिनाभरि सरकार र पार्टी कोरोना कहरकै वरिपरि रुमलियो। तर अध्यक्ष प्रचण्डले जब कोरोना विरुद्ध लड्न उच्चस्तरीय राजनीतिक संयन्त्र बनाऊ भन्ने प्रस्ताव गरे, प्रधानमन्त्री ओली निकै चिडिए। आफ्नै सरकारले गरिरहेको काममा विपक्षीलाई पनि घुसाउन प्रचण्डले आफ्नो भूमिका बढाउन चाहेको रूपमा ओलीले त्यसलाई लिए र सरकारी सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै केही व्यक्तिको कुण्ठा भनिदिए। त्यसअघि राष्ट्रिय सम्पत्ति यति समूहलाई सुम्पिएका निर्णयलाई प्रकाशमा आएपछि विवाद बनेको सरकार स्वास्थ्य सामग्री खरिद प्रकरणको अनियमितताबाट थप प्रश्नको घेरामा पर्यो। लकडाउनको मारमा परेका सर्वसाधारणका दुःखलाई सम्बोधन गर्नुभन्दा सरकार यसको म्याद थपिरहन तत्पर देखियो। प्रधानमन्त्री ओलीका अभिव्यक्तिमा देखिएको अहङ्कारलाई प्रचण्ड र नेपाल पक्षले पनि आलोचना गर्न थाले। वैशाख 8 गते सरकारले अचानक दुईवटा विवादास्पद अध्यादेश ल्याएपछि नेकपामा भित्रभित्रै सल्किएको भुसको आगोले एकैपटक ज्वालाको रूप लियो। कोरोनाका कारण जनमानसमा आतंकित र समस्या परेका बेला सरकारले राजनीतिक दल सहजै फुटाउन सकिने असान्दर्भिक अध्यादेश ल्याएको थियो। त्यसबारे पार्टीका अन्य नेता बेखबर थिए। यही अध्यादेशका कारण समाजवादी दल फुटाउन नेकपाकै सांसद प्रयोग भए। अपहरणकै आरोप लाग्यो। अध्यादेशको भित्री स्वेच्छाचारिता हद नागेको विश्लेषण असन्तुष्ट समूहले गर्यो। त्यहाँबाट ओलीको राजीनामा माग्ने तहसम्म प्रचण्ड नेपाल पक्ष पुग्यो। माथि उल्लेखित घटनाक्रमलाई एक ठाउँमा राखेर केलाउने हो भने नेकपाका 5 मुख्य नेताहरू को कति पानीमा छन् भन्ने स्पष्ट हुन्छ। कर्मसँग हेर्दा वर्ष दिनेता उनीहरूमा तुस र स्वार्थ केका लागि कसरी टक्राइएको थियो भन्ने पनि प्रश्न हुन्छ। प्रधानमन्त्री ओलीलाई 2074 सालको चुनावमा वाम गठबन्धनले झन्डै 2/3 ल्याइदिए नै आफूलाई हेरेर जनताले मत दिएको अहङ छ। त्यसैले उनी सरकारको नेतृत्व सम्हालेदेखि नै आफ्नो योजनाअनुसार मात्र अघि बढ्न खोजे। त्यस अन्तर्गत सुरुमा उनले अध्यक्ष प्रचण्डलाई साथमा लिन खोजे, नेपाललाई किनारामा पुर्याउन चाहे। जबकि पूर्व एमालेको महाधिवेशनमा पराजित भए पनि नेपालले ओलीसँगै हाराहारीमा मत ल्याएका थिए। सम्भवतः त्यो कुरालाई ओलीले ख्याल गरेनन्। बरु नेपाल झन्डै 15 वर्ष पार्टी महासचिव हुँदा आफू छायामा परेको कुरा उनले मनमनमा गरिरहेको थियो। दाहाल र पुरै माओवादी खेमालाई त ओलीले पहिल्यै रुचाएनन्। पार्टी एकता पनि एमाले भन्दा माओवादीको आवश्यकताले भएको उनको बुझाइ छ। त्यसैले उनले आफूलाई 1 नम्बर ठाने, प्रचण्डलाई 2 नम्बरी। ओली सत्तामा पुगे पनि आफ्नो खेमाको सानो घेराभित्र रहेर चलेको आरोप लाग्यो। त्यही भएर अहिले सङ्कट आउँदा पनि उनको प्रतिरक्षा थोरै नेताहरूमा उभिएको देखिन्छ। आफ्नै कमजोरीका कारण ओली सङ्कटको बिउमा फसे जस्तो देखिन्छ। तर उनी निकट नेताहरू यो स्वीकार्न तयार छैनन्। उहाँ मुलुकलाई केही गरौँ भन्ने आँट भएको र गरिरहनु भएको नेता हो। उहाँ रहँदा आफ्नो भविष्य सकिन्छ कि भन्ने अरूलाई लागिरहेको छ। केन्द्रीय सदस्य विशाल भट्टराईले भने, स्थिरताका लागि भन्दै भोट मागेर जितेर आएको पार्टीका नेतालाई राजीनामा माग्ने खेल भएको छ। यो गलत छ उनले भनेका छन्। अहिले ओलीको राजीनामा माग्ने अग्रपन्थीमा देखिएका छन् प्रचण्ड। तर ओलीलाई यो अवस्थामा पुग्ने वातावरण सिर्जना गर्नुमा उनको पनि हात छ। जुन बेला मन्त्रीहरूको कार्य सम्पादन सम्बन्धी प्रश्न उठ्यो, औसत काम गर्ने केही मन्त्री ओलीले निकाले। औसत तलका मन्त्रीहरू मन्त्री परिषदमा कायम रहे। त्यसबेला प्रचण्ड बोलेनन्, किनभने उनका परिवारका मान्छे समेत मन्त्री परिषदमा थिए। प्रचण्डले पार्टी एकताका क्रममा गोप्य राख्ने भनिएको सहमतिको पनि खुलासा गरिदिए। 2.5 वर्षपछि सरकार परिवर्तन हुने सहमति रहेको कुरा प्रचण्डले सरकार गठन भएको 1 वर्षमै सार्वजनिक रूपमा भनिदिए र आफूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरे। जुन कुरा ओलीलाई मन परेन, सहमति नै भएको थियो भने पनि किन बाहिर भन्दै हिँड्नु पर्यो भन्दै ओलीले मुख्य गुनासो थियो। प्रचण्ड कार्यकारी अध्यक्ष पाएकोमा कुनै बेला खुसी थिए, तर ओली त्यो भूमिका पनि खुम्चाउन खोजेपछि मात्र उनी झसङ्ग भए। यसबाट उनलाई अवसरवादी भन्ने आरोप पनि लाग्यो। तर प्रचण्ड समर्थकहरू उनलाई समयको चाप अनुसार हिँड्ने गतिशील नेता भन्छन्। प्रचण्ड गतिशील नेता हो। ठोस परिस्थितिको ठोस विश्लेषण गर्न सक्नुहुन्छ। युद्ध र शान्तिलाई समायोजन गरेर अगाडि बढ्न सक्ने नेता पनि हो। नेकपा नेत्री कमला रोका भन्छन्, धेरै विश्वास गर्ने र लचिलो हुने बानी हुँदा भित्तामा पुर्याउने थाहा पाउनुहुन्न। वरिष्ठ नेता माधव कुमार नेपाल ओलीका सुरुदेखि नै आलोचक हुन्। पार्टी एकता भएदेखि नै ओलीसँग सबभन्दा बढ्ता असन्तुष्ट हुन् नेता उनी हुन्। पार्टीका निर्णयहरूमाथि नै उनी नोट अफ डिसेन्ट
समेत लेखेका छन्। तर उनी आफ्ना स्वार्थ अनुसार हुँदा चुप बस्छन्, प्रतिकूल हुँदासम्म विरोधमा उत्रिन्छन् भन्ने गरिन्छ। जस्तो पार्टी एकताका क्रममा नेपालको वरियता क्रम तेस्रोमा राखियो जब पूर्व एमालेमा नेपालभन्दा झलनाथ खनालको वरियता माथि थियो। खनालको वरियता घटाउँदा उनी चुप बसे। जब पछि आन्तरिक विवाद चुनिँदा खनालसँगको वरियता हेरफेर गरियो, त्यो बेला नेपाल रुष्टने भए। 2007 युनिभर्सल पिस फेडरेसनको काठमाडौँ सम्मेलनको विवादमा नेपाललाई ओलीमा साथ दिए। आफ्नो पक्षका केही मन्त्री जिल्ला इन्चार्जहरू परेको बेला उनले खुसी प्रकट गरे। नेपालले विधि पद्धतिको कुरा त गरेका छन्, तर आफ्नै अनुकूल निर्णय आउँदा चुप बस्ने, प्रतिकूल अवस्थामा मात्र बोल्ने गरेको इतिहास छ। यद्यपि उनी निकट नेता ठाकुर गैरी अहिले नेपालले विधि पद्धतिका लागि अडान लिएको ठान्छन्। तर हाम्रा समग्र सिनियर पुस्ताका नेताहरू विगतमा कसको के सम्बन्ध थियो भन्ने कुरा पनि कहिलेकाहीँ गाइडेड भएको देखिन्छ, उनले भने। पूर्व एमाले कालदेखि नै खनाल ओलीका आलोचक हुन्। महाधिवेशनपछि उनको समूहका धेरै नेता माधवकुमार नेपाल पक्षमा लागेपछि उनको समर्थन पङ्क्ति खासै ठुलो छैन। तर केन्द्रीय सचिवालयमा भएको उनको पनि शक्ति छ। उनलाई सबभन्दा ठुलो आक्रोश आफूलाई राष्ट्रपति नबनाएको भन्नेमा नै छ। राष्ट्रपतिको आश्वासन पाए पनि पछि विद्यादेवी भण्डारीलाई अघि सारेपछि खनाल पार्टीमा असन्तुष्ट थिए। पछि उनको वरियता पनि तल झारेपछि झनै रिसाए। जब सचिवालयको गठजोडमा खनालको भूमिका निर्णायक बन्न स्थिति देखियो, ओलीकै प्रस्तावमा खनालको वरियता माथि सारियो। त्यसमाथि खनाल खुसी भए। तर उनी पहिलेदेखि नै दाहालसँगको निकट सम्बन्ध राख्छन् र अहिले स्वाभाविक रूपमा प्रचण्डको कित्तामा पुगेका छन्। अहिले नेकपाभित्र सबैभन्दा चर्चाका पात्र रहेका छन् वामदेव गौतम। चुनाव हारेर पनि प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा राख्छन् उनी। 2074को चुनावमा आफूलाई पार्टीका नेताहरूले नै मिलेर हराएको उनको बुझाइ रह्यो। त्यसपछि उनले सुरुमा ओलीलाई नै सहयोग गरे। तर जब प्रतिनिधि सभामा प्रवेश गर्ने कुरामा ओलीले चासो दिएनन्। गौतमले अघिल्लो वर्षको स्थायी कमिटी बैठकमा ओली सरकारले काम गर्न नसकेको भन्दै 16 पृष्ठको प्रतिवेदन ल्याए र प्रचण्डसँग नजिक भए। प्रधानमन्त्री ओलीलाई गौतमलाई आफ्नो पक्षमा ल्याउन उपाध्यक्ष पददेखि संगठन विभाग प्रमुख र कास्कीको उपनिर्वाचन लड्न समेत प्रस्ताव गरे। यी घटनाक्रम हेर्दा गौतम कुनै विधि पद्धति भन्दा पनि आफ्नो भूमिका कहाँ कसरी स्थापित हुन्छ भन्नेमा नै बढी केन्द्रित देखिन्छन्। कतिसम्म भने उनले संविधान संशोधन नै गरेर राष्ट्रिय सभा सदस्य हुँदै प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा समेत बोकेर हिँडे। यो प्रस्ताव यसअघि पार्टीले अस्वीकार गरेको थियो। तर अहिले फेरि ओलीले त्यस्तै प्रस्ताव बिउताएका छन्, जुन संविधान, कानुन, विधि पद्धति र नैतिकताको कुनै कसीमा नाप्दा पनि जायज ठहरिन मुस्किल छ। गौतमलाई पटक पटक प्रधानमन्त्रीको ललिपप देखाएर नेताहरूले भूखण्डको रूपमा प्रयोग गर्ने गरेको टिप्पणी अचिल हुन गर्छ। यो कुरा अहिले गौतम निकट नेताहरूले पनि बुझी जस्तो देखिन्छ। उपनिर्वाचन र संविधान संशोधन अहिलेका लागि असम्भव छ। अहिले वामदेव कमरेड प्रधानमन्त्री बन्ने सम्भावना छैन। पार्टी एकतालाई मजबुत गर्ने किसिमले त्यो प्रस्ताव आएको पनि होइन, उनी निकट केन्द्रीय सदस्य बलराम बास्कोटाले भने। मलाई लाग्छ अहिले वामदेव कमरेड गोटी बन्नु हुँदैन। उहाँले धेरै पटक धोका पाउनु भएको छ। अब धोका पाउने स्थिति सिर्जना गर्नु पनि हुँदैन। नेकपाभित्रको सबै थरी नेताहरूको अहिलेको बहस हेर्दा लाग्छ आफू चाहिँ दुधको धोएको, अरू चाहिँ दागे दाग लागेको। तर सिक्काको अर्को पाटो पनि छ। स्वार्थ मिल्दा अँगालो हाल्ने, स्वार्थ नमिल्दा एकअर्का विरुद्ध युद्ध छेड्ने प्रविधि उनीहरूमा देखिन्छ। अहिले प्रधानमन्त्री ओलीले कुबेलामा अध्यादेश ल्याएर मुलुकको जनमत नै विभाजित गरिदिए। कोरोना भाइरस विरुद्धको सङ्घर्ष लड्नुपर्ने बेलामा पार्टीभित्रैबाट उनी विरुद्ध गम्भीर अविश्वास पैदा भयो। अहिलेको यही प्रकरणको प्रतिक्रिया स्वरूप अहिले ओलीलाई हटाउने गरी प्रचण्ड नेपाल समूहले राजीनामा मागेको छ। 2 वर्ष अघि पार्टी एकता गर्दा जेट विमान हाँकेको दावी गर्ने नेताहरू गन्तव्यमा नपुग्दै फोर्स ल्यान्डिङ गर्नुपर्ने वा दुर्घटनामा पर्ने अवस्थामा आइपुगेका छन्। उनीहरू सवार ढुङ्गालाई पद, सत्ता, शक्ति र स्वार्थले पुवाल पारिरहेको छ। यी सबै घटनाक्रमलाई नियालिरहेका नेकपाका पुराना नेता प्रदीप नेपाल आफ्ना सहकर्मीहरू आपसमै भिडेर सकिने दिशामा लागेको ठान्दछन्। हाम्रा नेताहरूलाई गुट बनाउने बानी परेको छ। एउटा मालिक अरू नोकर हुन्छन्। हाम्रोमा गुट बनाउन वामदेव र केपी कमरेड सिपालु छन्। यसपालि सत्तामा गएपछि केपीको गुट कमजोर भयो। वामदेवसँग सदाबार गुट छ। नेपाल र खनाल गुट बनाउन जान्दैनन्। केन्द्रीय सदस्य मध्ये रहेका नेता नेपालले थपे। केपी ओली यस्ता फन्डाका पहिलेदेखि नै माहिर हो। राजनीतिक सिद्धान्त नहुनु प्रचण्डको कमजोरी हो। यिनीहरू यस्तैमा लडेर बाँकी 2.5 वर्ष पनि बिता